झोडले नमस्कार सम्पूर्णमा हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले फेरि एउटा नयाँ रेसिपी लिएर आइरहेको छु। बङ्गुरको मासु तामासँग बनाइरहेको छु। अनि पछि इस्कुस र साग, पार्सेको साग, त्यो पनि तामा मिसाएर बनाउन गइरहेको छु। किनभने यो चाहिँ नर्थ इस्ट स्टाइलको डिस हो। मलाई चाहिँ यो असाध्यै मनपर्छ। अब हजुरहरू कतिजनालाई मनपर्छ मन पर्दैन, एकचोटि बनाएर खानु होला। हजुरलाई मनपर्छ भने प्लिज कमेन्टमा गरिदिनु होला। यो बाहिर चाहिँ त्यो रुई बनाउने आएको छ कि ट्याङ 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 गरेर, त्यसले अलिकति आवाज पनि आयो होला, त्यसलाई माइन्ड नगर्नु होला। म इस्कुस बोइल गर्न गइरहेको छु यो सागसँग है। यो चाहिँ इस्कुस हो, यसलाई केही गर्नु पर्दैन, पानीसँग उमाल्ने मात्रै हो। यसलाई चाहिँ यसरी पानीसँग मैले खनाउँछु है। यसमा यो चाहिँ मैले धोएर ठिक्क पारेर राखेको। अलिकति पानी थप्छु मैले। इस्कुस बोइल गर्न गइरहेको छु, हेर्नुहोस् त। यो चाहिँ केही गर्नु पर्दैन, यसलाई चाहिँ पानीमा राख्ने मात्रै हो। यसमा चाहिँ पानी अलिक कम भयो, त्यही भएर मैले चाहिँ पानी यति जति पानी राखेँ। यसमा यसरी अलिअलि मिलाउने, उसिन्ने मात्रै हो, केही गर्नु पर्दैन। त्यसपछि मैले यसमा थोरै यो चाहिँ तामा हो, यो तामा चाहिँ मैले थोरै राखेँ। यसलाई हजुरको कति मनपर्छ त्यही अनुसार राख्ने। यसमा चाहिँ धेरै राख्नु पर्दैन, यसको स्मेल गन्धको लागि मात्रै। मलाई चाहिँ तामा मनपर्छ नि त, त्यही भएर यसो मैले थोरै राखेँ। यो चाहिँ मैले पोर्कको लागि है। त्यसपछि यसमाथि मैले चाहिँ थोरै साग पनि राखेँ। यो साग पनि मिठो हुन्छ क्या यसरी बोइल गरेर खाने। अनि त्यसपछि यसरी ढाकेर बोइल गरिदिने। अनि त्यसपछि तपाईँहरूलाई देखाउँछु है। त नुन चाहिँ राखेको छैन, नुन चाहिँ एकछिनमा राख्छु म, अहिले एकछिनमा राख्छु नुन चाहिँ है। पाकेपछि देखाउँछु है त हजुरहरूलाई। अब चाहिँ हेर्नुहोस् त, यो उम्लिन थाल्यो। अब यो उम्लिँदाखेरि चाहिँ मैले यसमा चाहिँ स्वादअनुसार नुन राख्छु। आफूलाई कति खाने हो है, धेरै चर्को पनि मिठो हुँदैन, त्यही भएर मैले चाहिँ आफ्नो स्वादअनुसार नुन राखेँ। नुन राखेर यसलाई फेरि बन्द गरिदिन्छु एकछिन मजाले पाक्नको लागि। अब यसलाई चलाउने होइन, यतिकै यसलाई मजाले पाक्न दिनुपर्छ है त साथीहरू। ल अब चाहिँ मैले पकाएको इस्कुस पनि पाकिसक्यो, हेर्नुहोस् त, पानी पनि सुकिसक्यो है यसको। अब चाहिँ मैले यसलाई बन्द गरिदिन्छु। मेरो इस्कुस चाहिँ पाकिसक्यो। यसरी सिम्पल हेल्दी तामा चाहिँ मनपर्छ भने राख्ने, मन नपरे नराख्दा नि हुन्छ। तर यो चाहिँ अलिकति अरूभन्दा चिल्लो चाहिँ हुँदैन, अलिकति जिउ शरीरलाई हेल्दी पनि हुन्छ है साथीहरू। ल मेरो यो इस्कुस चाहिँ पाकिसक्यो। अब मैले यो मेरो इन्डक्सन चाहिँ अफ गरेँ। यो बोइल पोर्क बनाउनु गइरहेको छु तामासँग। कसलाई मनपर्छ, एकचोटि मन पर्यो भने चाहिँ बनाएर खानुहोस् न। अलिकति हेल्दी चाहिँ हुन्छ यो है, चिल्लो चाहिँ हुँदैन। बङ्गुरमा त अभियसली चिल्लो भइहाल्छ, तर तेल सेल राख्नु पर्दैन, अरू मरमसला राख्नु पर्दैन। यसमा चाहिँ चाहिने कुरा भने मैले चाहिँ आज यो प्रेसर कुकरमा बनाउनु गइरहेको छु। अनि त्यो देब्चीमा बनायो भने चाहिँ अलिक टाइम लाग्छ नि त। अनि यसलाई फेरि राम्रोसँगले पोर्कलाई चाहिँ राम्रोसँगले पकाएर खानुपर्छ भन्छ, त्यही भएर मैले चाहिँ प्रेसर कुकरमा बनाउनु गइरहेको छु है त साथीहरू। अब यसलाई चाहिने भनेको चाहिँ यो पोर्क लिएको छु मैले आधी किलो। यसरी यसमा राखेँ मैले यो है। अनि त्यसपछि यसमा यो गोलभेडा पनि राखेँ मैले, दुईवटा सानो गोलभेडा लिएको छु। अनि त्यसमा मैले यो फेरि तामा है साथीहरू, अलिक टाढो भयो क्या हो है। ल यो चाहिँ मैले तामा राख्नु गइरहेको छु, हेर्नुहोस् त, तपाईँलाई कतिको मनपर्छ। म यो सबै राखेँ, सानो चम्मचको 2 चम्मच है। त्यसपछि यो लसुन अदुवा थ्यास पारेको। अरू यसमा त्यसो मसला जिरा धनिया केही राख्नु पर्दैन। अब चाहिँ स्वादको लागि नुन आफ्नो स्वाद अनुसार
ल अनि अब चाहिँ चाहियो पानी। ल मैले चाहिँ यो पाक्ने गरेर पानी राख्दैछु। पाक्नु पर्यो नि है राम्रोसँगले। अनि यसलाई अलि यसरी चलाइदिउँ न अलिअलि। अनि यसमा चाहिँ खुर्सानी चाहिँ आफ्नो स्वादअनुसार हाल्ने, तर नोटिसहरूले चाहिँ एकदम धेरै पिरो खान्छ कि साथीहरू। अनि त्यो तिनीहरूको पिरो चाहिँ मैले खान सक्दिनँ। तर मैले चाहिँ के गरेछु भने त्यो अलिकति राम्रो कलर आओस् भनेर चाहिँ मैले यो सिमला मिर्च हुन्छ नि, कश्मिरी मिर्च हो यो कश्मिरी मिर्च चाहिँ मैले थोरै राख्दैछु है, कलरको लागि हो। यो पिरो चाहिँ हुँदैन, मैले त्यस्तो पिरो खान सक्दिनँ। यही पिरोले मलाई पुग्छ। मन पऱ्यो भने तपाईँहरूले खानुहुन्छ भने डल्ले खुर्सानी राख्दा हुन्छ यसमा। तर मैले चाहिँ रङको लागि चाहिँ यो चाहिँ सेतो हुन्छ नि त, अनि त्यही भएर मलाई चाहिँ अब उनीहरूले चाहिँ त्यो के गरे सुक्खा खुर्सानी हाल्छ क्या, सुक्खा खुर्सानी अनि हरियो खुर्सानी सबै राखेर एकदम पिरो। उहाँ चाहिँ के अरे किङ चिल्ली, राजा मर्चा भन्छ कि किङ चिल्ली भन्ने हुन्छ है, त्यो राखेर असाध्यै पिरो अनि रातो बनाएर खान्छ। म चाहिँ त्यस्तो खान सक्दिनँ। अनि त्यही भएर चाहिँ मैले चाहिँ यो मात्रै राखेँ, यो के गरे कश्मिरी खुर्सानी मात्रै है त साथीहरू। ल अब यसलाई चाहिँ यसो उसिनिदिने भन्नाले बोइल गरिदिने कि यसलाई चाहिँ। मैले चाहिँ यसलाई चाहिँ ढक्कन लगाएर पकाउँछु, किनभने छिटो पनि हुन्छ है, अनि राम्रोसँगले पनि पाक्छ। नत्र त्यसै खुल्लै छोड्यो भने चाहिँ यसलाई पाक्न टाइम लाग्छ नि त। त्यही भएर मैले चाहिँ यसलाई अब यसरी ढक्कन लगाउँदैछु। अब यसलाई मजाले 2-3 सिटी, 3 सिटी जति लगायो भने हुन्छ, मजाले पाक्छ। अनि हेर्ने पाकेको छ कि छैन। त्यो चाहिँ पाकेको छैन भने फेरि 1 सिटी जति लाउँदा हुन्छ है त साथीहरू। अब यो पाकिसकेपछि मात्रै हजुरलाई खोलेर देखाउँछु है। मेरो चाहिँ अब 3 सिटी लाग्यो है कुकरको। अब चाहिँ मैले अफ गर्दैछु। एकछिन यसलाई ग्यास जान दिउँ। एकछिन सेलाएपछि यसलाई फेरि ढक्कन खोलेर हेरौँ है त पाकेछ कि पाकेको छैन भनेर। अब चाहिँ म एकछिन सेलाएँ। अब चाहिँ म यसलाई खोलेर हेर्दैछु साथीहरू, हेरौँ है कस्तो भएको छ मेरो पोर्क बोइल विथ बेम्बू सुट। कस्तो राम्रो भयो रहेछ साथीहरू, हेर्नु त। यताबाट देखाउँछु है तपाईँहरूलाई यसरी। यसो ठुल्ठुलो पिस गरेको राम्रो हुन्छ कि यस्तो। यसलाई चट्ट लगाएर तातो भातसँग खाने, सबै आज बोइल हुने भयो। ल कस्तो लाग्यो मेरो यो रेसिपी चाहिँ साथीहरू। हजुरलाई मन पर्यो भने यसलाई बनाएर खानुहोस् है, अनि मलाई कमेन्टमा भनिदिनु होला। ल अब चाहिँ हेर्नुहोस् त मेरो आजको खाना। यो चाहिँ पोर्क बोइल विथ बेम्बू सुट, इस्कुस र साग। अब चाहिँ म खान्छु है। ल यो पोर्क, यसमा चाहिँ मैले थोरै पिरो हालेछु कि, धेरै पिरो खान्न नि त मैले, त्यही भएर एकदम थोरै हालेछु। अब एउटा लसुन पनि खानु पर्यो। यो साग, इस्कुस। ल सुरु है। मिठो कस्तो टेस्टी भएको रहेछ यो बोइल इस्कुस। बाहिरको चाहिँ अलि हल्ला आइरहेको छ, त्यो चाहिँ माइन्ड नगर्नु होला है। भित्र आमाहरू बोल्दै हुनुहुन्छ है, अलिकति आवाज आएको छ। मेरो मम्मी र मेरो सासु आमा टिभी हेर्दै बोल्दै हुनुहुन्छ कि भित्र, माइन्ड नगरिदिनु होला है।
मिठो भयो इस्कुस त दामी एकचोटि यसरी पोर्क पनि बनाएर खानुहोस् त हजुरलाई मनपर्छ होला सायद तामा मनपर्नेहरूले चाहिँ अनि पिरो चाहिँ आफ्नो अनुसार बनाएर राख्न सक्नुहुन्छ त्यो साग अहिलेको साग फेरि कस्तो मिठो हुन्छ है ग्रिलको के भन्छ फ्याक्ट्री छ क्या त्यही भएर त्यो घ्यार घ्यार गरेको आवाज आइरहेको छ यो गुङ्गुर चाहिँ मजाले पाकेछ प्रेसर कुकरमा सिटी हानेको नि त डेप्चीमा आफ्नो कराईमा बोइल गरे नि हुन्छ तर मैले चाहिँ अलि राम्रोसँगले बोइल गरेर खानुपर्छ भन्छ नि त गुङ्गुरलाई त पकाएर खानुपर्छ अलि राम्रोसँगले भन्छ त्यही भएर चाहिँ मैले यो चाहिँ 3 सिटी हानेको अनि मजाले फाल्टै गलेर चाहिँ कस्तो मिठो हुन्छ दामी भयो नोटिसकोले चाहिँ सधैँ पिरो खान्छ कि त्यस्तो खानु त सक्दैन हामीले डल्ले खोर्सानी हाल्नु पऱ्यो भने तिनीहरूले यस्तो बोइलमा 10-12वटै हाल्छ सुकेको पनि उता परेछ अब चाहिँ भुङ्गुरको यस्तो बोसो मनपर्छ क्या मासु भन्दा पनि त्यो मेरो श्रीमानले बेलीको ल्याइदिनु भएर चाहिँ अनि त्यही भएर बेलीको बनाएको चम्चीले पनि मैले हातले हालेँ यस्तो इस्कुस पनि यस्तो बोइल सिमी अनि के गर्ने साग इस्कुस जे पनि यस्तो थोरै तामा हालेर बोइल गरेर खायो भने यस्तो मिठो हुन्छ मलाई पनि मनपर्छ झन् अस्ति मेरो दिदीको बुहारी नागाल्यान्डबाट आएको थियो नि त उताको पक्का नागा हो नि त बुहारी त अनि सेमा जात कस्तो मिठो बनाएको वहाँ झापामा यहाँ त बनाउने मौकै पाइनँ त्यसले घुम्न हिँडेको हिँडेँ त्यही भएर झापामा त बनाएको थियो त्यसले बोइल कस्तो मिठो बनाएको दामी बनाएको धेरै पछि यो गुङ्गुरको बोइल खायो कस्तो मिठो भयो जाडो मौसममा त है भात खाँदा सेलाउनु भने अझै एक पिस पुग्न त पुगेको पेट भरेको मन नअगाएको कि पेट चाहिँ अगाएको एकचोटि ट्राई गर्नु न यो नोटिसको डिस एकदम मिठो हुन्छ तामा मन पर्नेलाई तामा मन नपर्नेलाई त गना जस्तै हुन्छ होला मलाई त मनपर्छ त्यही भएर मिठो भयो खोर्सानी चाहिँ तलै हाल्छ जिरा धनियाँ मसला केही चलाउँदैन यो तामा लसुन मात्रै हाल्छ अनि तामा अनि खोर्सानी पेस्टमा चाहिँ ठोस खोर्सानी छ ल मेरो चाहिँ अब आजको खाना भ्याइयो हजुरलाई कस्तो लाग्यो यो भिडियो मेरो भिडियो हेरिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद अनि मेरो भिडियो चाहिँ लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला धन्यवाद बाई बाई